नर्सिङ लाइसेन्सको फर्म कसरी भर्ने त? तपाईँ सुरुमा exam.nnc.org.np मा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम मेन्सन गर्नुपर्ने हुन्छ। त्यहाँनिर क्रिएट एन एकाउन्ट भनेर तपाईँले देखिराख्नु भएको हुन्छ। त्यहाँनिर तपाईँले आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम मेन्सन गर्नु होला। त्यसै गरी आफ्नो फादर्स नेम, मदर्स नेम, जेन्डर र तपाईँको डेट अफ बर्थ एडीमा मेन्सन गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको इमेल एड्रेस चाहिन्छ। जुन इमेल एड्रेस तपाईँले अहिले एक्टिभली युज गरिराख्नु भएको हुन्छ त्यो इमेल एड्रेस आवश्यक पर्ने हुन्छ र आफूलाई बिर्सिन नसक्ने कुनै पनि एउटा पासवर्ड राखेर त्यहाँनिर तपाईँले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँको मोबाइलको इमेलमा रजिस्ट्रेसन लिङ्क आउँदैछ र त्यो रजिस्ट्रेसन लिङ्क क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट क्रिएट हुनेछ। त्यसपछि तपाईँले आफ्नो डेस्कटपमा तपाईँको इमेलमा लिङ्क गइसक्यो भनेर तपाईँले देख्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो मोबाइलको इमेलमा हेर्न सक्नुहुन्छ जहाँनिर nnc.बाट इमेल आएको हुनेछ र जहाँबाट त्यो ब्लू कलरको लिङ्कमा क्लिक गर्नुभयो भने योर एकाउन्ट हेज बिन एक्टिभेटेड भन्ने छ र यो इमेल तपाईँको स्प्याममा पनि हुनसक्छ। प्लिज चेक गर्नु होला। र फेरि पनि हामी exam.nnc.org.np मा जानेछौँ र त्यहाँनिर गएर आफ्नो डिटेल्सहरू भर्न सुरु गर्नेछौँ। त्यहाँनिर भएको एड्रेसमा तपाईँको जोन, डिस्ट्रिक्ट, त्यसै गरी बीडीसी म्युनिसिपालिटी अनि तपाईँको टोल, स्ट्रिट नम्बर सबै राख्नेछौँ। त्यसै गरी तपाईँको टेम्पोरेरी एड्रेस पनि राख्नेछौँ। ख्याल गर्नु होला त्यहाँनिर पर्मानेन्ट एड्रेस राख्दाखेरि आफ्नो नागरिकतासँग म्याच हुने एड्रेस राख्नु होला। त्यसै गरी टेम्पोरेरी एड्रेस भनेर लेखेको हुन्छ र तपाईँ अहिले बसोबास गरिरहेको ठाउँको एड्रेस राख्न पनि सक्नुहुनेछ। र त्यहाँनिर त्यसपछि चाहिँ तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर र अल्टरनेटिभ कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको आफ्नो गार्जेनको नाम र गार्जेनको के रिलेसन पर्छ उहाँसँग त्यो मेन्सन गर्नु होला र गार्जेनको कन्ट्याक्ट डिटेल्स पनि तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। र त्यसै गरी एड्रेसको यो सेक्सन चाहिँ कम्प्लिट हुन्छ। अब तपाईँ भने एजुकेसन सेक्सनमा जान सक्नुहुन्छ जहाँनिर तपाईँले आफूले पढेको कलेजको नाम, कुन प्रोग्राम पढ्नुभयो, पिसिएल पढ्नुभएको भने पिसिएल नर्सिङ मेन्सन गर्नु होला, बिएससी पढ्नुभएकोले बिएससी नर्सिङ मेन्सन गरेर एड्रेस मेन्सन गर्नुपर्ने हुन्छ। र काउन्सिल इक्जाममा गएर त्यहाँनिर सबमिट डकुमेन्टमा गएर चाहिँ तपाईँले बिएससी नर्सिङ गर्नु भने बिएससी नर्सिङ चुज गर्नु होला, नत्र भने पिसिएल नर्सिङ चुज गर्नुपर्ने हुन्छ। र त्यहाँनिर आफ्नो सिटिजनसिप नम्बर, तपाईँको जारी मिति र त्यसै गरी तपाईँको कुन डिस्ट्रिक्टबाट जारी गरेको छ त्यो पनि तपाईँले मेन्सन गरिसकेपछि त्यहाँनिर भएको डकुमेन्टहरूमा चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुनेछ। र हामीले सबमिट डकुमेन्ट गरिसकेपछि तपाईँलाई यहाँनिर देखाउँदैछौँ कि हामी सबै डकुमेन्टहरू सिटिजनसिपको फ्रन्ट र ब्याक, त्यसै गरी पिसिएलको ट्रान्सक्रिप्ट, त्यसै प्लस 2को ट्रान्सक्रिप्ट र यासीको ट्रान्सक्रिप्टहरू र क्यारेक्टर सर्टिफिकेटहरू सबै मेन्सन गरिसकेका छौँ। र यहाँनिर खल्ती पेमेन्टमा क्लिक गरेपछि तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले पेमेन्ट पनि गरिसक्यौँ र हाम्रो डकुमेन्टहरू अन्डर रिभ्यू र पेडमा पनि भइसकेको छ। र केही दिनपछि तपाईँले यहाँनिर योर फर्म हेज बिन एप्रुभ भनेर पनि देख्नुहुन्छ। र यहाँनिर एडमिट कार्डमा क्लिक गर्नुभयो भने एडमिट कार्ड पनि सो हुनेछ। एडमिट कार्डलाई तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, कलरफुल प्रिन्ट गरेर इक्जामको लागि जान सक्नुहुन्छ। सबैजनालाई इक्जामको लागि बेस्ट विसेस।